बुढापाकाले भने कहाँ कुकुरका पनि दिन आउँछ अरे, के थाहा भेडा बाख्राको पनि दिन आउँछ कि। त्यसैले आउँदो चुनावमा 18 वर्ष माथिका सबै मतदाताहरूले मतदान दिनुहोला। मतदान हाम्रोलाई भन्दा पनि राम्रोलाई दिनुहोस्, तर जसलाई दिए पनि आस मात्र गरौँ, भर नपरौँ। हजुरहरूको मतको धेरै महत्त्व छ, त्यसैले हजुरहरूको मत यहाँ किन्न पनि खोजिन्छ। यदि कसैले किन्न खोज्यो भने ढुक्क 7 पैसा लिनुहोला, किनकि त्यो पैसामा हजुरहरूकै हक छ। तपाईँहरूकै पैसा घुमिफिरी तपाईँहरूकैमा आउँछ, तर अलिक कमिसन चाहिँ काटिन्छ। तर एउटा कुरा, पैसा लिए पनि भोट चाहिँ हाम्रोलाई होइन नि, राम्रोलाई दिनुपर्छ। लुट्न त सबै लुट्छन्, तर कसैले कम लुट्छन् कसैले बढी। जसले कम लुट्छ उसैलाई भोट दिनुहोस् है त। हवस् त, आजलाई यति नै, र यो मैले भनेका कुरा मनमा नलिनुहोला।